माधव प्रसाद घिमिरे नेपाली साहित्यको अर्को महत्त्वपूर्ण नाम हो। यति ठूलो आयतन भएका घिमिरेलाई व्यक्तिको रूपमा मात्रै परिचय गर्न सहज नहोला। 1976 साल असोज 7 गतेका दिन लमजुङको पुस्तुनमा जन्मिनुभएका घिमिरे पढाइका लागि 9 वर्षकै उमेरमा लमजुङको तुराडाँडा स्थित संस्कृत पाठशाला हुँदै 18 वर्षको उमेरमा काठमाडौँ 3 धारा संस्कृत पाठशाला पुग्नुभयो। हाल उहाँ सपरिवार काठमाडौँ स्थित कपुरधारा बस्नुहुन्छ। आमा नहुनुको पीडा र आफन्तले गर्ने गरेको दुर्व्यवहारको अगाडि एउटा बालक निरीह प्राणी सरह हुने गर्थ्यो। दुई वर्षको कलिलै उमेरमा आमा गुमाएर टुहुरो बनेका घिमिरे आफ्नी पत्नी गौरीको निधनले विक्षिप्त हुन पुग्नुभयो। प्राणभन्दा प्यारी श्रीमतीको निधनको पीडाले जन्माएको शोक काव्य हो गौरी। सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु गर्दै वनभित्र झर्छिन्। कोमल मनका कवि घिमिरेले बिम्बको प्रयोग र प्रकृतिको वर्णन गरेर समकालीन साहित्यिक समाजलाई चेतनाको सन्देश दिनुभयो।
आज हामी उहाँका सम्झनाका गल्लीहरूमा पुगिरहेका छौँ, जहाँबाट राष्ट्र, राष्ट्रियता र प्रकृतिका सुन्दर सृजनाहरू प्रस्फुटन भए। राष्ट्रकवि घिमिरेको घर हरियालीले झपक्कै छोपेको छ। बगैँचामा फुलेका फूलहरू पनि बिहानको लालीसँगै पूर्व दिशातर्फ फर्किएर रमाइरहेको भान हुन्छ। यी फूलहरूले के सोच्दा हुन्, कवि गम्भीर भइदिनुहुन्छ। बगैँचामा फुलेका रङ्गी-चङ्गी फूलहरू छाम्दै एकैछिनमा प्रसन्न देखिनुहुन्छ। कहिले मान्छेको सहयोगमा त कहिले लट्ठीको सहाराले घरको कम्पाउन्डभित्र टहलिनुहुन्छ। तर यो उमेरमा पनि जन्मथलो पुस्तुनलाई भने भुल्न सक्नु भएको छैन। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुल्ली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुल्ली मनतिर पानी भर्ने पँधेरो। नेपालीको स्वाभिमान कहिल्यै झुक्दैन। कुरो 2030 सालतिरको हो। मुलुक बाहिरका एकजना विद्वानले देशको गरिबीलाई विकाससँग जोडेर व्यङ्ग प्रहार गरे। त्यसको 8 महिनापछि कविले छाउनी स्थित चौरबाट उनलाई गीतको माध्यमले जवाब दिनुभयो। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योति।
बिहान सबेरै उठेर कवि घिमिरे वेद पाठ गर्नुहुन्छ, सँगसँगै राष्ट्रिय दैनिक पनि। घरमा आएकाहरूसँग भालाकुसारी गर्दा उहाँकी धर्मपत्नी साधारण प्रकारको खाजा ल्याइदिनुहुन्छ। खाजा खाइसकेपछि जेठा छोरा बुबालाई औषधि खान सहयोग गर्नुहुन्छ। मध्याह्नको खाना खाइसकेपछि केही समय ओछ्यानमा सुस्ताउनुहुन्छ। यो त्यही ऐतिहासिक कक्ष हो जहाँबाट कविले गौरी, हिमाल पारी हिमाल वारी, राजेश्वरी, देउकी, राष्ट्र निर्माता र मालती मङ्गले जस्ता थुप्रै कृतिहरूको सृजना गर्नुभयो। 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य हुँदै उपकुलपति र 2046 साल ताका कुलपति समेत हुनुभयो। सृजनाका संवाहक कवि घिमिरे पद्मश्री साधना सम्मान, मानार्थ विदा बारेदी र मानार्थ सहायक रथिका साथै 2060 सालमा राष्ट्रकविको रूपमा सम्मानित हुनुभयो। त्यति मात्रै नभएर 2075 साल असोज 7 गतेका दिन कविको शतवार्षिकीको अवसर पारी बग्गीमा सहर परिक्रमा गरी राष्ट्र प्रमुखद्वारा दोसल्ला ओढाई सम्मान गरियो। राष्ट्रकवि घिमिरे अग्रज कविहरूलाई हृदयदेखि नै गुरुको रूपमा श्रद्धा गर्नुहुन्छ। साहित्य भनेको शब्द र छन्दको चमत्कार हो। नेपाली साहित्य बामी सरिरहेको समयमा कवि घिमिरे लगायतका स्रष्टाहरूले नेपाली साहित्यको जग बसाउन ठूलो गुण लगाउनुभयो। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्रै मिठो बोल सधैँभरि। 2009 साल ताका गोरखापत्र संस्थानमा 40 रुपैयाँ प्रति महिनाको पारिश्रमबाट काम थालनी गर्नुभएका उहाँले आफ्नो साहित्यिक सृजनाबाट
राजादेखि रैतीसम्मले प्रशंसा गरेको कुरा भुल्नु भएको छैन। राजा महेन्द्र कवि हृदय भएको राजा हो र उहाँले मिठा मिठा गीत लेख्नु भएको थियो। दरबारमा चाहिँ 15 दिन जस्तो रेडियो नेपालका कलाकारहरू गएर राजालाई सुनाउँदाखेरि राजाले यो गीत कसले लेखेको भनेर जुन गीत राजाले त्यो सोध्छन् प्रायः जस्तो गीत चाहिँ मेरै हुन्थ्यो। यसरी मेरा गीतलाई राजाले मन पराएका रहेछन् र जनरलको नाम मलाई अहिले आएन, अब त स्वर्गीय पनि भएको होला। त्यो जज साहबले के भने हेर्नुहोस् कविजी, तपाईँलाई त सरकारले गुरु मानिबक्सेको थियो, गुरु सरकारको के अरे कविताको कापीमा तपाईँका कविता र गीतहरू पनि सारिया थिए। तपाईँको त्यो स्वकाव्यमा चाहिँ सरकारबाट धेरै ठाउँमा चिनो लगाइबक्सेको थियो भनेर भने। अनि म छक्क परेँ। कुनै पनि मानिसको प्रगतिमा नारीको अहम भूमिका रहन्छ। महाकालीसँग 2005 सालमा विवाह भएको 4 वर्षपछि गाउँबाट काठमाडौँ आइपुग्न 9 दिनको समय लागेको थियो। 2 छोरा र 6वटा छोरी हुर्काउन पढाउन कठिन थियो, तर पनि श्रीमानलाई निरन्तर साथ दिइरहनुभयो। राष्ट्रकवि पत्नी महाकाली घिमिरेले 2018 साल ताका सपनामा आफू मरेको कुरा सुनाउनु भएछ। मृत्यु तीतो सत्य हो जुन कविले भोगिसक्नु भएको थियो। कवि घिमिरेले गीत, कविता, काव्य र नाटक मात्रै नभएर बाल कविताहरू पनि उत्तिकै लेख्नुभयो।
एकपटक राष्ट्रकवि घिमिरेको अस्वस्थमा संग्रह नोबेल पुरस्कार प्रतिस्पर्धाका लागि समेत पठाइयो। विडम्बना नै भन्नुपर्छ, पश्चिमा संस्कृतिको नजरमा पूर्वीय संस्कृति पर्न सकेन। आजभोलि सिर्जनाका साधक घिमिरे ऋतम्भरा महाकाव्य पूरा गर्न लागिरहनु भएको छ। त्यसैले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सुस्वास्थ्य, दीर्घायु र सृजनशील जीवनको कामना सहितको शुभकामना।